नेपाल विशेष को विशेष प्रस्तुति नेपाल टप 50 मा यहाँहरुलाई स्वागत गर्छु म सुमन नेउपाने। नेपाल टप 50 मा हामी दिनभरिका मुख्य मुख्य 50 समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजको टप 50। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीबाट शपथ ग्रहण, मन्त्री परिषद गठन, सबै मन्त्री दोहोरिए। नेपालमा कोरोना संक्रमण दर केही घट्यो, शुक्रबार थप 8,520 जनामा संक्रमण पुष्टि, 6,000 बढी निको भए। कोरोना संक्रमणबाट एकै दिन 203 जनाको मृत्यु, हालसम्म मृत्यु हुनेको कुल संख्या 4,669 पुग्यो। नेपालमा सक्रिय संक्रमितको संख्या 1,07,336 पुग्यो। हालसम्म नेपालमा कुल 4,39,658 जना संक्रमित। कोरोना संक्रमण दर घटे पनि काठमाडौँमा सबैभन्दा धेरै संक्रमण, काठमाडौँमा एकै दिन 2,458 जना नयाँ संक्रमित थपिए। माधव नेपाल पक्षले धोका दिएको भन्न नमिल्ने माओवादी अध्यक्ष प्रचण्डको जिकिर, अहिले नै धोका दिएको भन्न हतार हुने भनाई। महामारीमा कालोबजारी बढ्दै, अनुचित व्यापारिक क्रियाकलाप नगर्न वाणिज्य विभागको आग्रह। महामारी नियन्त्रणमा सबै सामर्थ्य लगाउने प्रधानमन्त्री ओलीको भनाई, आवश्यकता र बिरामीको चापका आधारमा अक्सिजन पाउने व्यवस्था गर्ने दावी। महामारीमा अनुचित फाइदा लिने कसैलाई पनि सरकारले नछाड्ने प्रधानमन्त्री ओलीको भनाई, कोही कोही सरकारलाई नक्कली क्रान्तिकारी चस्माबाट सधैँ हेरचन्द्र प्रतिगमन भएको भन्छन् भन्दै प्रचण्डप्रति कटाक्ष। नेपालमा कोरोना संक्रमण दर उच्च, 9 सातामा 1,456 जनाको मृत्यु। देशभर अक्सिजनको चरम अभाव, घरमा अक्सिजन सिलिन्डर नराख्न स्वास्थ्य मन्त्रालयको अपिल। गण्डकी प्रदेशमा एकै दिन थप 23 जना संक्रमितको मृत्यु, वैशाखमा मात्रै 134 को ज्यान गयो। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रश्न, आफूले नसकेपछि अरूले सरकार बनाउँदा प्रतिगमन किन भन्ने। देशभर अक्सिजन र भेन्टिलेटरको अभाव, चिकित्सक आइसियु र भेन्टिलेटर विहीन मुस्ताङ। पद बहालीपछि प्रधानमन्त्रीको उद्घोष, यो स्वार्थको रोटी सेक्ने बेला होइन। जसपा संसदीय दलको नेतामा राजेन्द्र महतो चयन, बैठकमा उपेन्द्र यादव पक्ष भने असहभागी। अक्सिजन उद्योगमा बिजुली आपूर्ति अनियमितता, बिजुली आपूर्तिबारे बुझ्न प्रधानमन्त्रीका विज्ञसहित प्राधिकरणको टोली अक्सिजन उद्योगमा निरीक्षण गर्दै। बहुमतीय सरकारको दाबी पेश नगर्नु उचित भएको 3 विपक्षीय दलको निष्कर्ष, जसपाले समर्थन गरेको भए दाबी पेश गर्ने भनाई। समस्या देखिएको भन्दै सिसिएमसीबाट स्वास्थ्य मन्त्रालयले लियो अक्सिजन वितरणको जिम्मा, अब मन्त्रालय मातहत नै वितरण गरिने। अस्पतालमा अक्सिजन सहितको सैया थप गर्न मानव अधिकार आयोगको माग, मानव जीवनलाई पहिलो प्राथमिकतामा राख्नुपर्नेमा जोड। फागुन 28 को निर्णय फिर्ता लिन ओली सहमत भएको माधव नेपाल पक्षको भनाई, आफूहरूको बटम लाइन अनुसार नै प्रधानमन्त्री समेत रहेका ओली अगाडि बढ्न चाहेको खुलासा। प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 अगावै संसद विघटन गर्ने कङ्ग्रेस माओवादी र जसपाको आकलन, आफ्नो सरकारलाई बहुमत जुटोस् भन्ने भन्दा पनि बहुमत जुटेन भन्ने देखाएर संसद विघटन गरी मध्यावधि चुनावतिर जाने रहेको विपक्षी नेताहरूको भनाई। 21 दिनपछि पूर्व रानी कोमल शाह अस्पतालबाट डिस्चार्ज, स्वास्थ्य अवस्था भने सुधार। नेपालको पूर्वी भागमा कोरोनाको मृत्युदर बढ्दै, प्रदेश 1 मा 10 दिनमा 103 जनाको मृत्यु। नेपालमा कोरोना संक्रमण बढ्दै, मकवानपुरमा थप 109 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा अक्सिजनको चरम अभाव, हेटौँडा अस्पतालका अध्यक्ष भन्छन् मुख्यमन्त्री नै लाग्दा पनि अक्सिजन पाइएन। देशभर कोरोना संक्रमणको दर उच्च बन्दै, कैलालीमा एकै दिन थपिए 433 नयाँ संक्रमित, 8 जनाको मृत्यु। निषेधाज्ञामा अपाङ्गता भएका महिलामाथि यौन अपराध बढ्दै, महिलाहरूको सम्मान गर्न आग्रह।
माधवजीसँग सरकार गठनबारे छलफल भइरहेको प्रचण्डको भनाई संविधानको धारा 76 को उपधारा 5 मा पनि भेट हुन सक्ने जानकारी ओली र नेपालबीच सिंहदरबारमा वार्ता हुँदै अन्य नेतालाई पनि आमन्त्रण वीरगञ्जमा भेन्टिलेटरको अभाव बिरामी छटपटिएको टुलुटुली हेर्दै बस्नुको विकल्प नभएको आफन्तहरूको भनाई राजनीतिको कोर्स करेक्सन नभएको उपेन्द्र यादवको भनाई पुनः ओली नै प्रधानमन्त्री बन्ने अवस्था आउँदा मुलुकको राजनीतिक थप अनिश्चितातर्फ धकेलिएको प्रतिक्रिया डाक्टर सन्दुक रोहितको संसार सामु अपिल भन्छन् नेपाल र नेपालीलाई सहयोग मनको खाँचो छ ट्रमा सेन्टरका लागि तयार गरिएको अक्सिजन प्रहरीले लग्यो सङ्कलन गरिएका अक्सिजन व्यक्तिगत प्रयोगमा नलगिएको प्रहरीको स्पष्टीकरण नेपालमा कोरोना महामारी बढ्दै थाइल्यान्डबाट 24 वटा अक्सिजन कन्सन्ट्रेटर नेपाल आउँदै देशमा अक्सिजनको अभाव उच्च सङ्क्रमितको अवस्था भयावह डाक्टरकै अक्सिजन उद्योग हुँदा सरकारीमा बनेन प्लान्ट कोरोनाका कारण आर्थिक क्षेत्रमा ठुलो प्रभाव COVID-19सँग सामना गर्ने बजेट ल्याउने अर्थमन्त्री विष्णु पौडेलको भनाई राष्ट्रिय बिमा संस्थानको नाफा करिब 5 करोड बिमा कोषमा 32.5 अर्ब सञ्चित 5 तारे होटल सोल्टी अब दि सोल्टी काठमाडौँमा परिणत आइएजी बाहिरिएपछि आफ्नै व्यवस्थापनमा सञ्चालन हुने मूल्य निर्धारण सहित भारतमा स्थापित भी खोप बजारमा बिक्री सुरु खोपको मूल्य प्रति डोज भारू 948 तोकियो मिस्ट्री खोला जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडियो 15 दिनसम्म परीक्षण प्रसारण गरिने कैलालीको हौसलपुरवासीलाई नेपाल बिरानु सबै भारतको भरमा चीन र उत्तर कोरिया बीच बढ्दै मित्रता चीनद्वारा उत्तर कोरियालाई प्रशोधित इन्धनको सहयोग अमेरिकामा कोरोना सम्बन्धी नयाँ नियम लागू खोप लगाएकाले मास्क लगाउनु नपर्ने लिभरपुल खेलाडीलाई क्लबको चेतावनी च्याम्पियनसिप लिग खेल्न सबै खेल जित्नै पर्छ आजलाई नेपाल टप 50 सकिएको छ भोलि पुनः उपस्थित हुने नै छ बिदा दिनुहोस् नमस्कार Thank you.